राज संस्था गिरिजाप्रसाद कोइराला, माधव नेपाल, प्रचण्ड, बाबुरामले फाले हो र? होइन। कृष्णप्रसादमा अब योगी भन्नुहोस्, सन्यासी भन्नुहोस्, योगीको चाहिँ त स्वरूप र चरित्र थियो। गिरिजाप्रसादमा योगको कुरा त लेस पनि थिएन, होइन? भोगभन्दा बाहेक उहाँका केही छँदै थिएन। तल बस्ने बित्तिकै किसिम चाहिँ मलाई बोलाउनु भयो माथि। फेरि के भन्नुभयो भने चिरञ्जीवी तपाईँ सभापति हुनुहोस् भन्नुभयो किसिमजीले। प्रजातान्त्रिक काङ्ग्रेसको फुटेपछि अनि शेरबहादुर आइपुगे त्यस बेलामा। किसिमजी मात्रै छ, शेरबहादुर आइपुगे। शेरबहादुरजी चिरञ्जीवीलाई सभापति बनाउनुहोस् भने, होइन किसिमजी भनेर मलाई आउनु दिनुहोस् भन्नुभयो। ल मलाई खा भने। त्यो बेबी किङको कुरा पनि टु पिलर सिस्टम नेपालमा होस् भन्ने कुराकै पछ्याउ कुरा। तर कसले मानेन, कसले चाहेन? त्यो ज्ञानेन्द्रले चाहेन। ज्ञानेन्द्र चाहे आफै राजा हुन खोजे, होइन? नातिलाई राजा मान्ने कुरा उनले माने। काङ्ग्रेसको आन्दोलन, काङ्ग्रेसको सङ्गठन, काङ्ग्रेसलाई बचाएको त विद्यार्थी आन्दोलनले हो नि, गिरिजाप्रसादले होइन। न गिरिजाप्रसाद, न बिपी, न कोही होइन नि, होइन? हामीलाई उहाँले ल्या त होइन नि आन्दोलनमा त। अब राज संस्था नै फालेको त कसले फाल्यो? काङ्ग्रेसले? होइन होइन। यो फाल्ने कुराको बिउ रुपियाँ महेन्द्रले 17 साल पुसे गते। त्यसलाई हुर्काउने बढाउने काम वीरेन्द्रले गरे। यो ज्ञानेन्द्रलाई पनि त्यसलाई बचाउने अवसर चाहिँ थियो, होइन? यिनले नि बचाउने बुद्धि निकाले। मलाई राजाले सोधे, मन्त्रीजी मुलुकको हालखबर के छ भने। मलाई उनको मनको हालखबर जान्ने इच्छा थियो। मैले यसो हेरेँ, उनको एकदम अनुहार अलिकति बिग्रेको जस्तो, अलिकति चाहिँ त के भनेदेखि खस्किया जस्तो मलाई लाग्यो। मलाई लाग्यो राजालाई मेरो भनाइले बिज्यो। गणेशमान, गिरिजाप्रसाद र कृष्णप्रसादलाई मिल्न नदिने तत्त्व चाहिँ के थियो? तिनजनालाई एक ठाउँमा मिल्न नदिने। यही शेरबहादुरको माध्यमबाट गिरिजाप्रसादले मलाई के प्रस्ताव पठाए भने म महामन्त्री बनाउँछु भने। तपाईँलाई? 53मै? त्यही म चुनाव हुनुभन्दा पहिला मैले फिर्ता गर्ने बेला। अनि त्यो लिएर सेरे प्रधानमन्त्री त्यो प्रस्ताव लिएर पहिला पनि झन्डै पञ्चायतमा प्रवेश गरे होइन गिरिजा? हो, झन्डै होइन। अब उसले लेखेको छ यो चाहिँ के भनेदेखि नवराज सुवेदी छैन पञ्चायत मन्त्री, लेखेको छ एउटा पुस्तकमा, इतिहास कालखण्ड भनेर। राजा वीरेन्द्रले चाहिँ नवराजलाई के भनेछ भने, हेर नवराज, मलाई बडा चाहिँ गिरिजाले दुःख दिएको छ, फुल मन्त्री माग्छ, आफूलाई फुल मन्त्री, अरू दुईवटा कि तिनवटा चाहिँ राज्य मन्त्री मागेको छ। म राज्य मन्त्रीबाट आऊ न, यो चाहिँ प्रक्रिया बिगार्न हुन्न भन्छु, मानिरहेको होइन, मलाई बडा दुःख दिएको छ भनेर राजाले भने। मैले सरकार आउँछ भने दिए हुन्छ भनेको थिएँ, त्यो त्यत्तिकै रह्यो भने त लेखेको छ। भनेपछि झन्डै मण्डली हुन थालिसक्यो भने थिए, होइन? हाम्रै समर्थन र सहयोगले उनीलाई त्यो चाहिँ के इमेजबाट बचाएको। हामी यो पार्टीमा झगडा गर्न हुन्न भनेर हामीले गणेशमानले भनेकै हो। उहाँले निकालिदिनु भयो त गणेशमानले पार्टीबाट, होइन? हामीले भाग निकै खोज्नु पऱ्यो नि, कहिले दुर्गेशमानलाई राजदूत खोज्ने, कहिले के खोज्ने, गिरिजाप्रसादलाई हैरानै पार्नु भएको थियो भन्ने होइन? त्यो पनि होइन। के होइन? एउटा कुरा भन्नुहोस्, पशुपति बोल्थे भने अहिले कति मान्छेले गएर मेरो काम गरिदियो भन्दा होइन? दुर्गेशमानको कुरो चाहिँ के रहेछ भने, दुर्गेशमान पहिला विदेशमा धेरै वर्ष बस्या। दुर्गेशमानको चाहिँ बुढा हजुरबा र गणेशमानको हजुरबा चाहिँ दाजुभाइ हो। जेठो दुर्गेशमानको बुढा हजुरबा, गणेशमानको हजुरबा चाहिँ उसको भाइ। अब एउटै परिवार थियो, बडा काजी हुन् रत्नमान। अनि कृष्णप्रसाद प्रधानमन्त्री हुँदा दुर्गेशमानको आमाले आएर के भन्ने थियो भने, यो दुर्गेशमान चाहिँ बाहिर जान्छु भन्छ विदेशमा, फेरि म छोरो यहीँ बसोस् भन्ने चाहन्छु, त्यस कारण चाहिँ कि यसलाई यहीँ कहीँ राखिदिने काम गर भनेर भन्ने नि उनको आमाले गणेशमानजीलाई। गणेशमानजीले कृष्णप्रसादलाई भन्दा, होइन गणेशमानजी, अब यो चाहिँ के भनेदेखि चुनाव हुन्छ, सरकार बन्छ, कहीँ उसलाई चाहिँ उसको योग्यता अनुसार योजना आयोगमा राखिदिउँला नि भनेर भने हो, किसिमले भन्नुभएको छ। पहिला कुरा, होइन? अब यो चाहिँ सरसल्लाह नगरिकन एउटा चाहिँ कुरा के चाहिँ तय भएको थियो भने तिनजनाको बिचमा चुनाव हारेका मान्छेहरूलाई 5 वर्ष कामै गर्न लगाउने, कुनै राजनीतिक नियुक्ति नदिने भन्ने कुरा भएको थियो। गिरिजाबाबुले चाहिँ रामशरणलाई ल्याउनु चुनाव त्यहीँबाट सुरु भयो। त्यहाँबाट अलिकति चाहिँ उठ्यो। तर त्यो चाहिँ के भनेदेखि दुर्गेशमानको बारेमा धेरै कुरा उठाए। उहाँले खालि के चाहिँ भन्नुभएको थियो भने एउटा कुरा पार्टीभित्र र पब्लिकली नै भन्नुभएको थियो, राष्ट्र भनेको सबैको हो,
सरकारले नियुक्ति गर्दा सबै जात जाति धर्म सम्प्रदायका मान्छेहरूको फिलिङलाई सम्बोधन हुने गरी नियुक्ति गर्नुपर्छ। एउटै जात जातिलाई मात्रै नियुक्ति गरेको देखियो भने राष्ट्र साझा हो भन्ने कुरा चाहिँ देखिँदैन भन्ने सैद्धान्तिक कुरा गणेश मानजीले उठाएको हो। अब गणेश मानले त्यो कुरा उठाउनु भयो, ठिक छ, बाहिर आउँदाखेरि दुर्गेश मानकै कारण बुझेँ म के। अब पत्रकारहरूले पनि के भने काङ्ग्रेसभित्र चाहिँ कलह गर्नु पनि थियो, अलिकति पत्रकारितामा अरू पक्षको पनि चाहिँ के भने प्रभाव त हुँदो हो होइन। अनि गणेश मानलाई त्यसको पनि पिक्चर गर्ने कोसिस गरे, तर उनले भनेको गणेश मान गिरिजाप्रसाद र कृष्ण प्रसादलाई मिल्न नदिने तत्त्व चाहिँ के थियो? तीनजनालाई एक ठाउँमा मिल्न नदिने त अब हेर्नुहोस् है, मलाई हामीलाई निकाल्नुभन्दा पहिला है अब एउटा चाहिँ के अरे पक्ष गिरिजाप्रसादका सक्रिय छन्, केही मान्छे मन्त्रीहरू निकाल्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेछ, भइरहेछ भन्ने कुरा सुनिन्थ्यो, त्यो पत्र पत्रिका पनि आउँथ्यो। हामीलाई निकाल्नुभन्दा म त आपूर्ति मन्त्री थिएँ, अलिकति चाहिँ यो आपूर्तिको काठको समस्या थियो, सुदूरपश्चिममा सब काठ कुहिरहेको थियो, नेपाल टु नेपाल ल्याउने चाहिँ बाटो थिएन त्यस बेला होइन, त्यो काठ इन्डिया भएर ल्याउनु पर्थ्यो। मैले प्रधानमन्त्रीसँग कुरा गरेर त्यो चाहिँ कैलाली जो कञ्चनपुरमा चाहिँ काठ सडिरहेछ, यता काठ काट्ने परिस्थिति छ, काठमाडौँमा चाहिँ अथवा देशमा काठको अभाव छ भन्दा त्यो चाहिँ काठ नेपाल काठमाडौँ ल्याउनु पऱ्यो, महँगै भए पनि त्यो ल्याउनु पऱ्यो भनेर मैले प्रधानमन्त्री कुरा गर्न गएँ। मैले यस्तो छ भने उसले आफ्नो कुरा राखेँ। भनिसकेपछि त्यसपछि चाहिँ मैले भने होइन गिर्जा हो, यो मन्त्रीमण्डल अलिकति पुनर्गठन गर्ने, केही मान्छेलाई निकाल्ने भन्ने पत्र पत्रिका आइरहेछ नि, के हो भने म कसैलाई निकाल्दैन, केही मान्छे थप्छु भने उनले। मैले के भने हेर्नुहोस् गिर्जा हो, तपाईँहरू तीनजना चाहिँ को बिचमा टोटल युनिटी बनाउनुहोस्, यो 5 वर्ष हाउस चल्छ। तीनजनामा विभाजन हो भनेदेखि एमपीमा पनि विभाजित हुन पुग्छ। अब तपाईँहरू तीनजना हुनुहुन्छ, हप्तामा एक दिन तीनजना सँगै बस्नु, सँगै खानुहोस्। सरकार छ, कहाँ बस्ने के बस्ने जसको घर बसे नि हुन्छ, सँगै बस्नु, सँगै खानुहोस्। त्यो हप्ताभरि कुनै कुराको मनमुटाव चाहिँ मनमा कसैको मन उब्जिया छ भने ती भेट्नुहोस् र तपाईँहरू तीनजना बस्दा कुनै बेलामा कुनै बखत कसैलाई राख्न पऱ्यो त्यसलाई राखे पनि हुन्छ, कुनै अरूलाई पनि त्यस्तो कि सन्दर्भ आयो राखे पनि हुन्छ। नभए तीनजना बसेर तीनजना चाहिँ टोटल युनिटी भएर बस्नुहोस्। ठिक भन्नुभयो भने त्यसको 15 दिनमा हामीलाई हटाए। कि बाहिर एउटा बोल्ने भित्र अर्को गर्ने हो गिरिजाप्रसाद? हो, उहाँको त्यही चरित्र है। त्यसो भएको हुनाले मैले बेठिक भन्या भए होइन, मलाई उपदेश गर्यो, मलाई किन अब आज उहाँ हुनुहुन्न, तपाईँले भनेका कुराहरू हामीले सबै सत्य मान्नुपर्छ कि के आधार? होइन, असत्य मान्ने तपाईँलाई पूर्ण अधिकार छ, तर मैले असत्य कुरा बोले होइन। तपाईँहरूको पक्षबाट चाहिँ केही गल्ती छैन? गिरिजाप्रसादको पक्षबाट मात्र केही गल्ती छैन। हामीले पार्टीभित्र भएको जुन चाहिँ के अरे जुन खराब चाहिँ एक्सन सुरु भयो नि, पार्टीकै खिलाफमा पार्टीको प्रधानमन्त्रीले पार्टीको सभा हराउन जो लागे त्यो गलत हो, यसलाई सुधार गर्नुपर्छ। त्यति हो कुरो, हाम्रो त्यही हो। तर गिरिजाप्रसाद भट्टराईले फेरि सहस्र स्वीकार्नु भएको छ, जो हार्नु भएको छ उहाँले सहस्र स्वीकार्नु भएको छ होइन। उहाँले सहस्र स्वीकार्या त मलाई थाहा छैन, हेर्नु खै त कारबाही गरे। पार्टी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसादलाई कारबाही उहाँलाई माफी दिनुभयो, आम्नेस्टी दिनुभयो भने त सबै कुरालाई मैले बिर्सेर माफी दिएँ भन्नुभयो नि गिरिजा। तर एउटा गल्ती त उहाँ पार्टी सभापति, गिरिजाप्रसाद महामन्त्री, एउटा सभापतिले महामन्त्री कस्तो बनाउनु भएको रहेछ त, एउटा सुधार्न पनि नसक्ने। यसो त्यो त उहाँको गल्ती। महामन्त्री त यस्तो दुईवटा कुरा है। महामन्त्री त पहिला चाहिँ बिपीले कृष्णप्रसादलाई कार्यवाहक सभापति बनाइसकेपछि बिपीले चाहिँ के भने लिखित रूपमा के दिनुभयो भने किशुनजी सुवर्णजीले पनि चाहिँ सहयोग गर भन्नुभएको थियो उहाँ सब भएका मान्छेहरूलाई होइन। अलिक त्यसमा अलिक पार्टीभित्र त अलिकति उ थियो नि, के अरे ओपिनियन फरक पनि थियो र किशुनजीलाई उहाँले कार्यवाहक सभापति दिइसकेपछि लिखित रूपमै किशुनजी तपाईँले चाहिँ गिरिजाप्रसाद र परशुराम चौधरीलाई महामन्त्री बनाएर काम सुरु गर्नुहोस्। कथम परशुराम चौधरी बहन नमानेदेखि एउटा मात्रै महामन्त्री बनाएर भने सुरु गर्नुहोस् भनेर अब चाहिँ के भनेदेखि बिपीले भन्नुभयो। नम्बर 1। नम्बर 2 कृष्णप्रसादको चाहिँ के भने समन्वय र सन्तुलन मैले भनेको थिएँ नि, कम्युनिस्टहरू छ नि गर्छन् मात्र है। अब गिरिजाप्रसादसँग पनि एउटा फिलिङ त थियो नि, कोइरालाको फिलिङ त थियो नि होइन। किन गणेश मानजीले
गिरिजाप्रसादले चाहिँ बढ्ता राजासँग लाए र अझ गणेशमानले निकाल्दिने त कहाँ भने हो भनेदेखि नेपाली कङ्ग्रेसले सत्याग्रह गर्ने निर्णय गर्यो। पार्टीबाटै निकाल्ने गिरिजालाई? त्यही त हो गणेशमानजीको राय त। सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, सत्याग्रह गर्ने चाहिँ के भनेदेखि पार्टीले निर्णय गर्यो। सत्याग्रह गर्दा जिल्लाहरूमा सिडिओको उसमा गर्ने, सार्वजनिक ठाउँ गर्ने, काठमाडौँमा चाहिँ सिंहदरबारमा र यो चाहिँ राजदरबारमा चाहिँ सत्याग्रह गर्ने भन्ने निर्णय पार्टीले गर्यो। पार्टीले गरेपछि गिरिजाबाबुले राजदरबारमा गर्न हुन्न भन्नुभयो। गर्न हुन्न भनेपछि त्यसमा गणेशमानजीहरू किशुनजी मान्नुभएको थिएन। अनि गिरिजाबाबुले पार्टीबाट राजीनामा दिनुभयो। साधारण सदस्यबाटै? राजीनामा दिनुभयो। राजीनामा दिएपछि गणेशमानले निकालिदिनुहोस् भन्नुभयो है। अनि किशुनजीले आफ्नो राजीनामा गणेशमानजीले दिनुभयो सभापतिबाट। किन दिनुभयो भने पार्टी फुट्छ नि त, सत्याग्रह गर्नु छ, प्रजातन्त्र ल्याउनु छ, पार्टी फुट्छ होइन। भनेपछि त्यसपछि गणेशमानजीले भन्नुभयो भइहाल्यो, अब तपाईँले राजीनामा गरेको जस्तो विकल्प छैन होइन। र गिरिजाले भनेको मान्नुहोस्, राजदरबारबाट हटाउनुहोस् भन्नु। त्यसो भए नि मलाई यहाँनिर एउटा सोध्न मन लाग्यो, त्यहाँ चाहिँ के भने अनि हाम्रो सत्याग्रह त्यस बेलामा हेर्नु होला, सिंहदरबार मात्रै हो, राजनीति भएन। त्यसो भए तपाईँहरूले गिरिजाप्रसादलाई राजावादी दरबारिया भनेर सोचिरहनु भएको छ, गणेशमानले हामीलाई राजावादी भन्थे। ठिक, राजावादी भनेको हामी काङ्ग्रेस राजावादी नै हो नि त। ठिक छ, तर खालि पञ्चायतमा जानु खोज्या हो उहाँ, र राजाले उनलाई के भने उनले भेटेपछि किशुनजी गणेशले भेट्नु भएन होइन। र भेटेपछि बिपीको डेथपछि भेटेपछि विकल्प खोज न भने राजाले। के भने त्यो भने? विकल्प खोज, पञ्चायतको विकल्प खोज भने नि। प्रजातन्त्र कुरा गर्दा राजा वीरेन्द्रले गिरिजालाई के भने विकल्प खोज भने के हुन्छ विकल्प भनेर। अनि गिरिजाप्रसाद कोइराला चाहिँ अब विकल्प खोज्नु हिँडे है। कृष्णप्रसादले के भने प्रजातन्त्रको विकल्प भनेको प्रजातन्त्र मात्रै हो भने होइन। प्रजातन्त्र विकल्प अरू हुँदैन, प्रजातन्त्र मात्रै हो भने। अनि गिरिजाप्रसाद कोइराला 1 वर्षसम्म त देश बेबे दौडा गरे, राजाले विकल्प खोजेका छन् पनि भने होइन। हामी पनि उहाँसँग देशमा विभिन्न ठाउँमा गयौँ पनि होइन। 1 वर्षपछि राजाले चाहिँ फेरि के बोले भने यो विकल्प खोज्ने कुरा निरर्थक हो भने। त्यसपछि चुप लाग्यो गिरिजाप्रसाद। अब एउटा समय कस्तो पर्यो भने जो चाहिँ दरबारमा जान चाहन्थे, मण्डली हुन चाहन्थे गिरिजाप्रसाद, गणेशमानलाई त्यही डर थियो पछिसम्म राजासँग मिल्छ भन्ने। कृष्णप्रसादलाई पनि डर थियो। तर कस्तो भइदियो भने 62-63 को आन्दोलन भयो, गिरिजाप्रसादको नेतृत्वमा राजा गयो, राज संस्था गयो नि। कृष्णप्रसाद भट्टराई राज संस्था गयो भनेर पार्टी छोडेर निस्किनु पर्ने स्थिति आयो। त्यो चाहिँ के भएको नि? फेरि जसले राजा हुन्छ, मण्डली हुन्छ, दरबार छिर्छ भनेको मान्छेले राज संस्था फाल्यो, जसले चाहिँ राज संस्थासित मिल्यो भनिरहेको मान्छे चाहिँ राजा फाल्यो काङ्ग्रेसले भनेर पार्टी संस्था। राज संस्था गिरिजाप्रसाद कोइराला, माधव नेपाल, प्रचण्ड, बाबुरामले फाल्या हो र? होइन। यसको पछाडि त बाहिरिया तत्त्व छ बाबु होइन, विदेशी तत्त्वको हात छ। गिरिजाप्रसादले एउटा सम्झनुहोस्, बेबी किङ राख्ने भनेर भने हो कि होइन? सम्झना छ? बेबी किङ भने राजा नभएको अवस्था हो र? होइन। बेबी किङको पक्षमा को थिए भन्दा इन्डिया पनि बेबी किङको पक्षमा थियो, कतिपय युरोपियनहरू पनि थिए त्यो पक्षमा होइन। ज्ञानेन्द्र चाहिँ त एकदम चाहिँ झुठो बोल्ने मान्छे हुन्, यिनी हुँदैन, बालक राजा बनाउनु भनेर बेबी किङ भनेको होइन। नाति छोरो पनि हुँदैन, छोरोले चाहिँ एकदम चाहिँ के भनेदेखि उल्का उत्पादका कामहरू गरेका छ होइन, एकदम बदनाम भएको छ भनेपछि त्यो बच्चोको त केही दोष छैन। रिजेन्ट चाहिँ के भनेदेखि बच्चाको आमा हुन्छ होइन भनेर। त्यो त भुटान बनाउने फर्म्याट थियो नि त। फेरि त्यो चाहिँ मलाई लाग्दैन हेर्नु त्यस्तो कुरा होइन। किनभने तपाईँहरूले त्यस बेलाको चाहिँ त मिडिया सिडिया हेर्नुभयो, पढ्नुभयो भने अब यो राजाले चाहिँ नबुझ्या हुन्। किनभने इन्डियन मिडियाले जहिले पनि के ज्ञानेन्द्र आफैले लिइसकेपछि पनि 59 पछि चाहे चाहिँ लोकेन्द्र सूर्यबहादुर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन्, चाहे आफै लिउन्, त्यस बेला इन्डियन पेपरले के लेख्थ्यो, भारत नेपालमा 2 पिलर सिस्टम, 2टा खम्बा,
व्यवस्था चाहन्छ, एउटा प्रजातन्त्र, एउटा संवैधानिक राजतन्त्र। उनीहरूलाई अलवेज त भनिरहेको थिएँ है। राजाले आफै लिइसकेपछि, नबुझेको कुरा मैले, राजाले आफै लिइसकेपछि अब त्यो चाहिँ इन्डियाले चाहिँ के भन्यो भने, अब चाइनाले यो नेपालको आन्तरिक मामला हो भन्यो। युरोप, अमेरिका, इन्डियाले त्यो भनेन, टु पिलर सिस्टम नै भन्यो इन्डियाले चाहिँ होइन। त्यसको ठिक 1 वर्षपछि माघमा नै चाहिँ इन्डिया चाइनाको आएको के अरे आन्तरिक मामला भनेर राजाले चाहिँ माघमै लिएपछि माघमै आयो। 1 वर्षपछि चाहिँ चाइनाको नीति बदलियो। त्यसले 1 वर्षपछि के भन्यो भने नेपालको राजाले नेपालका राजनीतिक दलहरूसँग कुरा गरेर चाहिँ त सहकार्य गर्नुपर्छ भन्यो चाइनाले। त्यो पनि मिडियाहरूमा आएको छ, त्यो नि बुझेनन् उनले होइन, चेन्ज गर्यो नि त। त्यसै बेला इन्डियन चाहिँ के भने परराष्ट्र मन्त्री पेकिङ गएर काठमाडौँ पनि आएको थियो, परराष्ट्र सचिव। त्यसले के भन्यो भनेदेखि हामीले पेकिङसँग पनि कुरा गरेका छौँ, पेकिङले पनि नेपालको बारेमा नीति बदल्छ भनेको थियो, बदल्यो नीतिपछि। त्यस कारण चाहिँ त्यो बेबी किङको कुरा पनि टु पिलर सिस्टम नेपालमा होस् भन्ने कुराकै पक्षको कुरा। तर कसले मानेन, कसले चाहेन त्यो? ज्ञानेन्द्रले चाहेन। ज्ञानेन्द्र चाहे आफै राजा हुन खोजे होइन, नातिलाई राजा मान्ने कुरा उनले मानेन, त्यसकारण त्यो भएन। त्यो भएन। बरु गणतन्त्र ठिक भयो नि होइन, गणतन्त्र ठिकै भन्थ्यो नि, मै हुनुपर्छ भने उनले किन गणतन्त्र होइन। तर अब बुझ्यो भने सुन्नु न, गणतन्त्र आउँछ आउन त्यो त्यति लामो विश्लेषण गरेको भए त यो राजमाथि जान्थेन नि होइन। अब राज संस्था नै फालेको त कसले फाल्यो? काङ्ग्रेसले? होइन होइन, यो फाल्ने कुराको युरोपिया महेन्द्रले 17 साल पुसे गते त्यसलाई हुर्काउने बढाउने काम वीरेन्द्रले गरे। यो ज्ञानेन्द्रलाई पनि त्यसलाई बचाउने अवसर चाहिँ थियो होइन, यिनले नि बचाउने बुद्धि निकालेन। के गरे भए बत्थ्यो? यस्तो हो, यो के गरी बत्थ्यो भने ज्ञानेन्द्र राजा भइसकेका थिए होइन, वीरेन्द्रको सपरिवार मारिसकेका थिए। त्यो कसले मार्यो के गर्यो त्यो अर्को कुरा होला होइन। त्यसमा चाहिँ के भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय कतिपय षड्यन्त्रका शिकार हुने भए होला, मलाई चाहिँ अन्तर्राष्ट्रिय शिकार भए भन्ने पनि लाग्छ होइन। यिनीहरूको त्यति केही हिम्मत हुँदो रहेछ त्यो गर्ने, केही हिम्मत हो भन्न चाहन्छु है, यो मेरो व्यक्तिगत दृष्टिकोण हो। तर चाहिँ के भने उनले राजा भएपछि आफै शासन गर्न खोज्नुहुन्न थियो। उनले चाहिँ नेपाली काङ्ग्रेस, एमाले त्यस बेलामा चाहिँ अब जुन जुन पार्टी संसद हुँदै तिनलाई बोलाएर होइन, अब मुलुकमा जे जस्तो स्थिति भयो, यो माओवादीले शान्ति प्रक्रिया पनि ल्याउनु पर्यो। तपाईँहरूले कोसिस गर्नुहोस्, काम गर्ने तपाईँहरूले नै हो। म पनि चाहिँ के भनेदेखि मेरो प्रयत्न गर्छु र चाहिँ कमसेकम चाहिँ के भने मुलुकमा शान्ति स्थापना गर्नु। तर तपाईँहरू नै सरकारमा हुनुहुन्थ्यो, शेरबहादुर देउवाले संसद विघटन गरे, पार्टी फुट्यो नेपाली काङ्ग्रेस, संसदको चुनाव गर्नै सकेनन्, सारेको सारे गरेपछि राजाले चुनाव गर्न नसक्ने असक्षम भनेर हटाएको त हो नि। सुन्नुहोस्, तपाईँले भन्नुभयो, अब मलाई मुद्दा लगाइ यही कुरामा छ। शेरबहादुरले हाउस विघटन गरे, मसँग गर्दिनँ भनेको थिएँ। तपाईँले? होइन, शेरबहादुर विजयका थाहा पनि सँगसँगै छ, हामी सँगसँगै थियौँ। म गर्दिनँ भने मैले म यो असहमत छु, तिमीले गर्न हुन्न, मलाई त मेरो विकल्पै भएन, गिर्जाले मलाई निकाल्यो भन्यो। म संसद हामीले चाहिँ चुनाव मैले र खुम्बहादुरले चुनाव गरौँ भने ठानित गरौँ भनेको थिएँ, के गराउन सकिन्छ गरौँ भनेको थिएँ। मैले के भनेको थिएँ भने चुनाव चाहिँ कुनै ठाउँमा भएन भने पछि गरौँला, प्रारम्भ गरौँ, धेरै ठाउँमा हुन्छ, केही ठाउँमा नहोला, त्यो दोस्रो चुनाव गरायो भने भइहाल्यो नि भनेको थिएँ। शेरबहादुर मानेनन् त्यस बेला, त्यो स्थानीय चुनाव गयो। हाउस विघटन गर्ने कुरा आएपछि अब चाहिँ के भनेदेखि हाउस फालिसकेपछि त के हामीसँग बाँकी रह्यो त? अनि त्यसपछि मैले चाहिँ यो गर्न म असहमत छु भने पछि चाहिँ अनि हुन्छ म चाहिँ राजाले मलाई भेट्न बोलाएको छ, अब म चाहिँ के भन्छ सुन्छु, अनि म चाहिँ के अरे विघटन तिमीहरूसँग सल्लाह गर्छु भनेको थिएँ। सल्लाह नगरिकन उसले त्यही राति विघटन गरे होइन, त्यो आफ्नो ठाउँमा छ, अर्को कुरा छ। शेरबहादुर प्रधानमन्त्री थिए, उनी विदेश गएका थिए, वैदेशिक अमेरिका कता गएका थिए, म कार्यवाहक प्रधानमन्त्री थिएँ। त्यो हप्तैभरि मैले चाहिँ के भनेदेखि मान्छे जतिले भेट्छन् चुनाव हुँदैन भने मात्रै सुने। संसद विघटन पछि
अब चुनाव गर्ने बेला आइसक्यो। अनि त्यसपछि त्यो कस्तो भने विशेष गरेर हिजो चाहिँ पञ्चायतमा काम गरेका मान्छेहरू जो दरबारसँग नजिकका पञ्च भन्थे नि पञ्चायत हुँदा, त्यस्ता खालका मान्छेहरू वा तिनीसँग सम्बन्धितका मान्छेहरू हुँदैन भन्ने। अनि भेट्ने दिन पनि म घरमा आएपछि त्यस्तै कुरा सुने। निस्केर जाँदै गर्दा मलाई के लाग्यो भने होइन, यो राजाको चाहिँ के छ चुनाव गर्ने विषयमा अनुकूल पर्यो, बुझ्न पर्यो भन्ने आयो मेरो मनमा। म चाहिँ गएँ। म यसरी चाहिँ पूर्व फर्किया छु दरबारमा त्यहाँ त्यति टाढा छैन। कार्यवाहक प्रधानमन्त्रीको हिसाबले जानु म पूर्व फर्किया छु, त्यति टाढा थिएँ नि, यहाँनिर थियो, यत्रै टेबल थियो। मलाई राजाले सोधे, मन्त्रीजी मुलुकको हालखबर के छ भने। मलाई उनको मनको हालखबर जान्ने इच्छा थियो होइन। मैले भने सरकार चाहिँ मान्छेहरू चुनाव हुँदैन भन्छन्, किन चुनाव हुँदैन भन्छन् भन्ने कुरा म त भन्न सक्दिनँ। तर सबै कर्नरका मान्छे, सबै पक्षका मान्छे त्यसै भन्छन् भने। केही बोल्छन् कि भनेर बोलेन। नबोलेपछि अब मैले आफै भने, सरकार मलाई के लाग्छ भने अस्थिरता हो भनेदेखि बाहिरहरूले खेल्छन् देशभित्र। हामीले गर्ने स्वतन्त्र निर्णयमा पनि प्रतिकूल प्रभाव पार्ने प्रयत्न गर्छन्। त्यस निम्ति मुलुकलाई स्थायित्व दिनुपर्छ। मुलुकलाई स्थायित्व दिने केही चाहिँ राज्यका अङ्गहरू छ। ती अङ्गमा संसद प्रमुख अङ्ग हो, जसले चाहिँ सरकार नै बनाउँछ। त्यस निम्ति एट एनी कस्ट भने कुनै पनि मूल्यमा चुनाव गरेर संसद बनाउनुपर्छ भन्ने मलाई लाग्छ भने मैले। केही बोल्छन् कि भने फेरि बोलेन होइन। अरू कुरा हुँदै थियो। अनि मलाई भन्यो, मन्त्रीजी तपाईँले भनेको कुरा एउटा ठिक हो, अस्थिरता पनि बाहिरियाले विदेशीले खेल्छन् भनेको कुरा ठिक हो, तर मुलुकले अस्थिरता कतिसम्म धान्न सक्छ भन्ने मात्रै कुरा हो भने। मैले बुझिहालेँ। हिजो संसद थियो, स्थायित्व भएन। भोलि चुनाव गराएर पनि संसदबाट स्थायित्व हुँदैन। त्यो स्थायित्व दिने मैले हो भने हो नि त उनले त। यति त बुझिहाल्यो होइन। मलाई राजा चाहिँ के भने चुनावको पक्षमा छैनन् भन्ने मैले बुझेँ। अब सोधिरहनु परेन। अब चुनावको बारेमा तपाईँको धारणा के छ भनेर जानिराख्नु परेन होइन। अनि अरू कुरा हुँदै थियो। अनि उनले मलाई एउटा प्रश्न सोधे, मन्त्रीजी मलाई एउटा कुरा बताउनुहोस्, के साँच्चीकै जनता प्रजातन्त्रको नेपाली जनता प्रजातन्त्रको पक्षमा छ भनेर सोधे। नम्बर 1, यो उनले सोध्न हुने प्रश्नै थिएन, किनभने उनी संवैधानिक राजा हुन्। संविधानले प्रजातन्त्रको ग्यारेन्टी गरेको छ। उनलाई संविधानले चाहिँ केही कुरा निर्देशित गरेको छ होइन। त्यस कारणले उनले गर्न हुन्न। नम्बर 2, मैले के बुझेँ, राजा त छैनन् प्रजातन्त्र पक्षमा होइन। तर म त प्रजातन्त्रलाई चाहिँ 6-7 वर्ष जेल पनि बस्या हो, आन्दोलन पनि गरे हो होइन। चुनावमा चाहिँ गएर सङ्गठन पनि गरे हो। चुनाव जितेर नै आएको, जनताले जिताएर पठाएको, र जनताले चुनाव जितेर पठाएर म चाहिँ त कार्यवाहक प्रधानमन्त्री पनि छु। मैले के छैन भन्न सक्छु? भन्न मिल्छ? मैले गन्या जस्तो गरी भने सरकार, राजनीतिक पार्टीका कार्यकर्ता, शिक्षक, विद्यार्थी, अब प्राध्यापक, वकिल, इन्जिनियर, कर्मचारी, उद्योगपति, पत्रकार, अब चाहिँ के भनेदेखि व्यापारी होइन, समग्रभन्दा सचेत मान्छे, यिनीहरू प्रजातन्त्रको पक्षमा छन्। यिनीहरू प्रजातन्त्रका माध्यमबाट देश समृद्ध होस्, समाज समुन्नत बनोस् र आफू चाहिँ सम्मानित नागरिक बन्न पाऊँ भन्ने चाहन्छ भने। यो यति फेरि मैले सोचेर भने आफै आयो यति कुरा। र यो अर्को कुरा यो पनि आफै आयो, मैले सोचे होइन। सरकार, म नबुझ्ने मान्छेको कुरा गर्दिनँ। फेरि त्यो नबुझ्ने मान्छेलाई ढुङ्गा हान्न लाउने पनि यिनै बुझ्ने मान्छे हो। यो आफै आयो। अब उनले खाने हलमा मलाई च्यालेन्ज गर्यो होइन। अब मेरो भनाइले त्यो पनि उनलाई चाहिँ त अर्थ लाग्ने कुरा ठिकै होला होइन। मैले यसो हेरेँ, उनको एकदम अनुहार अलिकति बिग्रेको जस्तो, अलिकति चाहिँ त के भनेदेखि खस्किया जस्तो मलाई लाग्यो। मलाई लाग्यो राजालाई मेरो भनाइले बिज्यो भन्ने मैले बुझेँ। लाग्यो। एकछिन अरू कुराकानी भयो। बेलुका राति 8:30 बज्यो, म निस्केर घर आएँ।
एकैछिन है, जस्तो चुनाव नहुनुको कारण राजाको दोष थियो र त्यति बेला देउवाले सारेको सारी गरे होइन? सुन्नुहोस् न, अब तपाईँलाई मैले भएको कुरा भनिरहेको छु त्यहाँ होइन, राजासँग भएको कुरा मैले भनिरहेको छु। त्यो यो कुरा त दस्तावेज भन्नुभयो। अरू भन्दैछु, यसमा अरू प्रसङ्ग नि छ। अनि त्यसपछि चाहिँ के भने त्यसको चाहिँ के भनेदेखि भोलिपल्ट त केही भएन, राजाले मान्छेहरू भेटे, पर्सिपल्ट बेलुकाबाट मेरो खिलाफमा अख्तियार पनि लाग्यो, सम्पत्ति आय पनि लाग्यो, पत्रिका पनि लाग्यो। अख्तियारमा उजुर परेकै छैन। अब सूर्यनाथले मिडिया दिएको छ होइन, मेरो मिडियामा आउनु थालेको 7-8 दिनपछि एकजना मान्छेलाई उजुर लेखा छ। किन त्यहाँ त त्यो दुईवटा त चाहिँ आयुक्तले मलाई चाहिँ भनेको थिए उजुरै परे होइन भनेर। अनि त्यहाँ सहसचिव कर्मचारी त हाम्रा पनि मान्छे थिए नि त। तर त्यो अख्तियार त सरकारकै अङ्ग थियो होला नि, राजाको के थियो र त्यहाँ? अब सूर्यनाथ, म तपाईँ पहिला सुन्नुहोस् है। अब त्यसपछि मलाई त्यसपछि चाहिँ के भने शेरबहादुर आए बाहिरबाट। मैले शेरबहादुर भनेर चाहिँ 3टा कुरा हुन्छ है अब देशमा भने मैले आएकै दिनमा 3टा कुरा हुन्छ भने के हुन्छ भने नम्बर 1 चुनाव हुँदैन, नम्बर 2 चुनावपछि पद्धति पनि जान्छ, नम्बर 3 हाम्रो सरकार पनि जान्छ भने साउन 30 गते मैले भने यो कुरा। अनि के भयो भने मैले राजाले भनेको कुरा सब बताएँ। तपाईँ छलफल पनि गर्नु हुँदैन, म त छलफल गर्दिनँ, आफूलाई चाहिएको कुरा भन्छु, उनको कुरा सुन्छु भने। अब यो कुरा चाहिँ राजालाई थाहा छ, मलाई थाहा छ, शेरबहादुरलाई थाहा छ, अरूलाई थाहा छैन। किन राजालाई त्यो चाहिँ त्यो के अरे विवेक शाहले लेखेको मैले देखेको दरबारमा पनि यो प्रसङ्ग चाहिँ छैन है। थाहा पाएर लेखेन, यो अरू धेरै प्रसङ्गमा लेखेका छन्। उनी त राजाको चाहिँ के भनेदेखि सैनिक सचिव हो, उनको पुस्तक त मूलत के उनले लेखेको डायरी नै हो नि होइन। यो चाहिँ प्रसङ्ग छैन, सायद तुमलाई थाहा थिएन कि यो चाहिँ के थाहा मलाई थाहा छैन। भनेपछि 15 दिनपछि शेरबहादुरले अब साउनको लास्ट थियो, 13-14 भदौ जस्तो लाग्छ। अनि क्याबिनेटमा हामी सबै थियौँ। शेरबहादुरले मलाई के भन्यो भने तपाईँले भने 1-2 जनाले त्यस्तो कुरा सोचेर छन्, तर अब त्यस्तो छैन, ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ भने। अरू मन्त्रीहरूले सोद्धा नि सोधिँदैन के हो भनेर उनले नि भन्ने कुरा आयो, मैले नि भनेको थिएन, तर मलाई पत्यार थिएन। तपाईँ त प्रत्यक्ष होइन, 1 महिनापछि 3 कुरा भयो। उसलाई मैले यो नि भनेको थिएँ, मेरो कुरा चाहिँ के भनेदेखि राजा यस्तो कुरा भयो। 1 दिनपछि मेरो खिलाफ आयो, यो हाम्रो सरकार फाल्नेका लागि यो कुरा आयो। अरूको नि गर्यो, किनभने पार्टीहरू चाहिँ के ऊ भइसकेको थियो। शेरबहादुरलाई एक्लै पार्न पर्यो, खुमबहादुर खिलाफ पनि आयो, विजय खिलाफ पनि आयो, मेरो खिलाफ पनि राजाले चाहिँ प्रधानमन्त्री भने होइन, जेपी गुप्ताहरू आयो। अनि त्यसपछि चाहिँ के भनेदेखि 3 कुरा भयो। 3 कुरा हुँदा पनि त्यो बाहिर जाने बेलामा शेरबहादुरले मलाई के भनेको थियो भने म आएपछि म यो चाहिँ इमर्जेन्सी थप्दिनँ, तपाईँले त्यही कुरा गरे हुन्छ, कसैसँग कुरा गर्न पर्यो भने भनेको थिएँ। आएकै दिन पनि चाहिँ उनलाई चाहिँ के भयो त्यो युनिभर्सिटी के उसँग त्रिभुवन एयरपोर्टमा जो प्रेस कन्फरेन्स गर्दा पनि थप्दिनँ भने। भोलि राजाले भने थप्न भने होला, के प्रेसर गरे राजाले, उनले थप्ने माइन्ड बनाए। अनि पार्टीहरूसँग छलफल भयो, के भयो, काङ्ग्रेसले अलिकति पार्टी त फुचिसकेको थियो त्यसमा, असहमति पनि थियो काङ्ग्रेसभित्रबाट पनि। तर चाहिँ के भने अन्ततः चाहिँ यो सबै पार्टीहरू मिलेर अब चुनाव चाहिँ 2 दिनपछि चाहिँ नोमिनेसन फाइल छ चाहिँ के भनेदेखि अब कुनै पार्टीले चाहिँ केही तयारी नै पनि छैन, के गर्ने बाँडिया पनि छैन। 16 गते के अरे सार्या हो, 19 गते नोमिनेसन फाइल थियो होइन असोजको। अनि त्यसपछि चाहिँ के भने अब त्यहाँबाट राजाले चाहिँ बिस्तारै गरेर उनले लिए र चुनाव गराएनन् होइन। त्यस निम्ति चाहिँ के भनेदेखि राजाको आफै शासन गर्ने इच्छा। तर शेरबहादुरले चुनाव घोषणा गरे बेलामा चुनाव गरिदिएको भए राजा खेल्ने ठाउँ हुन्थेन नि त, त्यहाँनिर गल्ती थियो। त मैले ठिकै क्वेसन उठाउनु भयो। मलाई एमाले पनि के भनेको थियो भने तपाईँ र हामीहरू मिलौँ, मिलेर चुनाव लडौँ र तपाईँहरूले चाहनुहुन्छ भने हामी अहिले सरकारमा पनि सहभागी हुन्छौँ। यो आउने चुनावमा एमालेको बहुमतै आयो भने पनि वामदेव र उथे के अरे भरतमोहनले भने बहुमतै आयो
यो भरतवनले हो कि बाहुदेव भयो, भरत बहुमतै आयो भने हामी एकल सरकार बनाउँदैनौँ, किनभने हामीलाई क्षेत्रलाई भनिदिँदैन, हाम्रो पार्टी फटाइदिन्छ, हामी तपाईँहरूसँग मिलेर सरकार बनाउँछौँ, मिलेर चुनाव लडौँ भनेको थिएँ। त्यो कुरा मैले शेरबहादुरसँग कुरा गर्दा शेरबहादुर पनि होइन अहिले मिल्ला हुन्न भन्ने। अर्को पक्ष मलाई चाहिँ राप्रपाले नि भनेको थियो, यो चाहिँ के भनेदेखि राप्रपाका नेताहरूले पनि मिलेर चुनाव लडौँ भनेको थियो। राप्रपासँग नि बागमतीमा अलिकति चाहिँ उनीहरूको त्यो प्रभाव थियो, केही ठाउँमा प्रभाव थियो, एमाले जस्तो त सबै थिएन। तर निर्धारित मितिमा किन गर्न नसक्नु भएको, किन सारी गर्नुभएको कि यसको उत्तर आज जनताले खोजिरहेछन्, त्यही भएर शेरबहादुरले असक्षमको बिल्ला हेर्नु बुझेँ। हो ठिक भन्नुभयो। राजाले मैले भनिहालेँ, राजा चुनाव पक्षमा थिएनन्, राजाले त चाह्यो भने रोक्न सक्दैन, पक्षमा थिएनन् उनी होइन। अब शेरबहादुरजीलाई उनले भने होला म तिमीलाई सहयोग गर्छु भनेर। त्यसो भए शेरबहादुरले किस्तीमा राखेर दरबारमा प्रजातन्त्र बुझाएको भन्ने आरोप खेपिरहेछन्, यो सत्य हो? होइन, त्यो चाहिँ अब तपाईँहरूले चाहिँ विश्लेषण गर्ने कुरा हो होइन। तपाईँलाई के लाग्छ? होइन यसो त्यो मलाई चाहिँ के भने तपाईँकै भाषा मलाई भन्न पर्ने किन चाहिँ अप्ठ्यारो होला, तर मनले त भन्छ नि। मलाई अप्ठ्यारो केही होइन, तर चाहिँ के भनेदेखि शेरबहादुरजीले स्थानीय चुनाव चाहिँ के भनेदेखि गराएको थिएन, शान्ति सुरक्षा हुँदैन भनेर। संसद विघटन गर्ने कुरामा त राजाले भन्दै मान्न हुन थियो नि त होइन। संसद विघटनमा पनि यस्तो छ नि, जस्तो तपाईँले कृष्णप्रसाद भट्टराईको अघि बारम्बार चर्चा गर्नुभयो, गिरिजाप्रसाद कोइरालालाई पार्टीबाट निकाल भनेर गणेशमानले भन्दा नि पार्टी फुट्छ भनेर उहाँले निकाल्नु भएन, दुई पटक अन्तर्घात गर्दा पनि उहाँले केही गर्नु भएन, फ्रान्स जहाँ गएर आउँछु अनि राजीनामा दिन्छु भन्दै रुँदै प्रधानमन्त्रीबाट हटाउँदा पनि कृष्णप्रसाद भट्टराईले पार्टी फुटाउनु भएन, उहाँ पार्टी नफुटोस् भन्ने चाहनुहुन्थ्यो। तर तपाईँ शेरबहादुर देउबा, विजय गच्छेदार, खुमबहादुर खड्का कृष्णप्रसादकै शिष्य ठान्नुहुन्छ नि आफूलाई, तर तपाईँहरूले त पार्टी फोडेर गिरिजाप्रसादसँग विद्रोह गरेर हामीले पार्टी फर्या होइन, तपाईँले रोक्न सक्नुहुन्थेन शेरबहादुरलाई? होइन, सुन्नुहोस्, यस पनि एउटा चाहिँ तपाईँलाई म चाहिँ सन्दर्भ बताउँछु। शेरबहादुरजीलाई पार्टीबाट निकालेपछि शेरबहादुरले महाधिवेशनका मान्छेहरूलाई बोलाथे होइन, सम्मेलन हुँदै थियो। यतापट्टि चाहिँ चक्र बास्तोलाको घरमा अब अहिले गिरिजा त हुनुहुन्न, गोविन्द जोशी छँदैछन्, रामचन्द्रहरू छन्, चक्र पनि गए, केही साथीहरू छन्। अब मिल्ने कुरामा चाहिँ के भने मिल्ने पार्टी नफुटोस् मिल्ने भन्ने कुरामा एउटा प्रयत्न भएको थियो। प्रयत्न भएपछि चाहिँ के भने शेरबहादुरलाई बोलाए, क्याबिनेट बस्दै थियो, बोलाए, शेरबहादुर गएपछि त्यहाँ चाहिँ के भनेदेखि रामचन्द्रलाई शेरबहादुरले पश्चाताप गर्ने गरी वा माफी माग्ने गरी कागजमा सही गराउनु पर्छ, ड्राफ्ट गर भनेर भनेर छन् साथीहरूले शेरबहादुरलाई। होइन, रामचन्द्रलाई ड्राफ्ट गरेर लगाएको, रामचन्द्रले ड्राफ्ट गरेर लिएर आए। त्यो मिटिङमा पढेपछि गोविन्द जोशीलाई लाग्यो अरे अलि यो ड्राफ्ट चाहिँ नरम भयो, शेरबहादुरलाई नरम भयो, अझ कडा गर्नुपर्छ भनेर। अनि गोविन्दले त्यसलाई अझ कडा गरे र यो कागजमा सही गर्नुपर्छ पार्टी मिल्नलाई भनेर भनेछन्। शेरबहादुर हाम्रो चाहिँ तपाईँ क्याबिनेटमा एकछिन बस्नुहोस् म आउँछु भनेर गएको, उनले त्यसमा सही गरेछन् कागजमा, शेरबहादुरले त्यो कडामा पनि गरेछन्। गरेपछि तपाईँको चाहिँ के भने आएपछि मलाई र खुमबहादुरलाई उनले चाहिँ क्याबिनेट मिटिङबाट आफ्नो कोठामा बोलाए। यस्तो प्रस्ताव आएको छ, के गर्ने भने खुमबहादुरजीले पढेर मलाई दिए, मैले पनि पढेँ होइन। यो त सुरुदेखि अन्तिमसम्म सबै तपाईँको आफ्नो चाहिँ विरुद्ध छ, जुन चाहिँ आफैले कन्डेम गरेर कसरी सही गर्नुहुन्छ भने मैले गरेर आएँ भने। अनि गरेर अब हामीले किन सोध्या त, चितिहाल्यो होइन। गरिसकेपछि के हो त भने गिरिजाले विचार गर्छु भन्नुभएको छ भने। अनि त्यहाँ त के थियो तिमीमा के थियो त्यो कागजमा के थियो? शेरबहादुरले मैले यो गल्ती गरेँ मबाट यस्तो गल्ती भयो, क्षमा माग्ने खालको कुरा थियो क्या है। त्यो त त्यो सही गरे त शेरबहादुरले गरेको कुरा त त्यो चाहिँ गरे हो नि त होइन, शेरबहादुरले त्यो चाहिँ नगरे त होइन है। अनि त्यसपछि मैले चाहिँ पछि आएर घरमा आएर महेश आचार्यलाई सोधेँ, ए महेशजी
उता अधिवेशन त चलिरहेछ, त्यहाँ चाहिँ म त्यो छोडेर BICC त्यो छोडेर घर आएँ। होइन फेरि भरे मिटिङ हुन्छ भने मैले हुँदैन भने, किन भने गयो हेर्नु सिद्धियो भने के भयो भने गिर्जाले चाहिँ त्यहाँ म साथीहरूसँग सल्लाह गर्नुपर्छ भन्नुभयो अरे, जो सल्लाह गर्छु भनेर आउनुभयो र के भन्नुभयो चाहिँ साथीहरूले मानेनन् भन्नुभयो अरे। त्यो सही गरे पनि मानेनन् भन्नुभयो अरे। अब महेश आचार्यले दिन्थ्यो मानेकै हो, गोविन्दले मानेकै हो, रामचन्द्रले मानेकै हो, होइन। अरू को साथीले मानेनन् भएको थाहा छैन भने मानेनन् भन्नु, होइन। मानेनन् भनेपछि अनि पार्टी फुट्यो। हामी नफुटोस् भन्ने नै चाहन्थ्यौँ। त्यसैमा भन्नुहुन्छ भने कृष्णप्रसादलाई पनि चाहिँ के भने पार्टी फुट्यो त मन परेको थिएन, कतै पनि लाग्नु भएन, होइन। अनि त्यसपछि पार्टी फुट्ने भयो। पार्टी फुट्ने भएपछि त्यसपछि चाहिँ के भनेदेखि अब यहाँ चाहिँ अधिवेशन भइरहेछ। अनि शेरबहादुर क्याबिनेट थियो, शेरबहादुरले सबै साथीहरूले भने त्यहाँ क्याबिनेट पनि प्रधानमन्त्रीको कोठामा किशनजी पनि सल्लाह गर्न पर्यो भने जाम भन्ने कुरा भयो। शेरबहादुरले भने तपाईँहरू हिँड्दै गर्नुहोस्, म आउँछु भने। अनि सँगै जाम भने अहिले मेरो त बाटो खाली गरिदिन्छ उसले, पुलिसले, तपाईँहरू चाँडै जानुहोस् न भने गयौँ। अब म गएँ, त्यसपछि चाहिँ होमनाथ पनि थियो, गोपालमान पनि थियो, प्रदीप गिरी थियो, विमल, सबै हामीहरू थियौँ। गयौँ, किशनजीसँग भेट्यौँ, कुरा गऱ्यौँ। अनि तल बैठक आएर बस्यौँ। तल बस्ने बित्तिकै किशनजी मलाई बोलाउनु भयो माथि। फेरि के भन्नुभयो भने चिरञ्जीवी तपाईँ सभापति हुनुहोस् भन्नुभयो किशनजीले। प्रजातान्त्रिक काङ्ग्रेसको फुटेपछि बनिसके होइन। मैले भने किशनजी अब म त पार्टी फुटोस् भन्ने पक्षमा होइन, यो कुनै खुसीको कुरा पनि होइन सभापति हुने, कुनै पाए भन्ने कुरा पनि होइन, दुःखद कुरै हो। अब फुट्न थालेको छ, मलाई चाहिँ के भने जिम्मेवारी सम्हाल भने पनि म चाहिँ बोक्छु, बोक्नलाई मलाई चाहिँ रुचिले चाहिँ हुने कुरा चाहिँ होइन भने मैले, होइन तपाईँ हुनुहोस् भन्ने। अनि शेरबहादुर आइपुगे त्यस बेलामा, किशनजी मात्रै छ, शेरबहादुर आइपुगे। शेरबहादुरजी चिरञ्जीवीलाई सभापति बनाउनुहोस् भने। किशनजी मलाई दिनुहोस् एक फेर, मलाई यत्रो गिर्जाले यसो गरेँ उसो गरेँ आदि त्यसो कुरा भने। अनि त्यसपछि तपाईँ के भन्नु चिरञ्जीवीजी भन्नु मलाई किशनजीले। मैले त्यही भने किशनजी मैले तपाईँलाई भनिहालेँ, मलाई चाहिँ यो के पार्टी फुट्ने कुरा कुनै चाहिँ त यो रुचिकर कुरा होइन, खुसीको कुरा नि होइन, दुःखको कुरा हो। जिम्मेवारी सम्हाल्न पर्छ भन्नुहुन्छ तपाईँले भने म त्यो पनि तयार छु, होइन अर्कोलाई बनाउनु चाहिँ मलाई आपत्ति छैन, म तयार छु भने मैले। फेरि होइन किशनजी फेरि मलाई हुन दिनुहोस् भन्नु, लो म राख खा भने, होइन। त्यस कारण चाहिँ के भने यो हाम्रा कारणले पार्टी फुट्यो नि होइन। कृष्णप्रसादको चाहिँ सदासहायता थियो फुटोस् भनेर तपाईँहरूले, किन त्यो तपाईँहरू होइन नफुटाउनुहोस् भन्नुपर्नेमा तपाईँ यसो पार्टी त फुटिसक्यो नि त, निकालिसके, पार्टी फुट्ने भइसक्यो। उनको के लाग्यो होला भने म भएँ भने पार्टी मिलाउन लाग्छन् कि। तपाईँ कसरी मिलाउन लाग्ने? तपाईँ त सुरुदेखि गिरिजाप्रसादको विरोधी, गिरिजाप्रसादसँग 53 सालमा सभापति लडेको मान्छे। सभापति लड्दा पार्टी फुटाउनु पर्छ र? सभापति लड्ने मलाई अधिकार थिएन र? थियो नि। मैले त के भनेर लडाउँ त्यस बेला भनेदेखि मैले भनेकै छु, गिरिजाप्रसाद टेस्ट भएको असफल नेता हो। उहाँ प्रधानमन्त्रीका रूपमा असफल भइसक्नु एकपटक। प्रधानमन्त्रीको रूपमा असफल भएको मान्छेलाई फेरि पार्टी सभापति बनाएर सरकार त असफल भयो उहाँको कारणले भन्दा, अनि पार्टी पनि किन सफल पार्ने? त्यस कारण पार्टीलाई असफल पार्न हुन्न, म उहाँको विपक्षमा म लड्छु भनेर लड्या होइन। तर जित्दैन भन्ने त तपाईँलाई थाहा थियो नि? मलाई थाहा थियो। त्यो थाहा नभए मात्रै होइन, किनभने मैले दिनु गरेर थाहा थियो होइन। मैले धेरैसँग कुरा गरेँ। अनि त्यसपछि चाहिँ के भने कृष्णप्रसादले के भने एक दिन भने के अरे म शेख इद्रिस, ढुनीराज, दिपकहरू हामी गएको थियौँ। भन्नुभयो म भोट त गिरिजाप्रसादलाई दिन्छु। त्यसो भन्नुभयो? तर चिरञ्जीवीजी म प्रेसमा चाहिँ सभापतिका लागि गिरिजाप्रसाद र चिरञ्जीवीमा उनी कति पनि कमी छैनन्, योग्य छन् सभापति, यो चाहिँ म प्रेसलाई भन्छु भने। मैले त्यति भने पुग्छ भने मैले, होइन त्यति नै पुग्छ भने। अनि यही शेरबहादुरको माध्यमबाट गिरिजाप्रसादले मलाई के प्रस्ताव पठायो भने म महामन्त्री बनाउँछु भने। तपाईँलाई 53मै? त्यही म चुनाव हुनुभन्दा पहिला मैले फिर्ता गर्ने बेला। अनि त्यो लिएर सेरे प्रधानमन्त्री त्यो प्रस्ताव लिएर आयो। मुख्यमन्त्री हो,
मैले यो चाहिँ बार्गेनिङ गर्न खोजेकै होइन। मलाई चाहिँ के भने महामन्त्री चाहिन्छ आदि इत्यादि कुरा गर्न खोजेकै होइन। उहाँले पार्टीलाई सरकारलाई डिरेल गर्नुभएको छ गलत लिकबाट चाहिँ त तपाईँ सैद्धान्तिक कुरो गर्नुभयो होइन हिँडाउनु भयो। त्यस कारण म चाहिँ त्यसको विरुद्धमा उभिया हो। मलाई महामन्त्री चाहिएन भने मैले होइन। अनि किशुनजीले त्यहीँ भन्नुभयो चिरञ्जीवी तपाईँले छोडिदिनुहोस् भनेर सभामै होइन। मैले भने अनि किशुनजी मैले चाहिँ के भनेदेखि उहाँले जित्नु होला भन्ने त हो, मेरो नेता हो, जित्नु होला, जित्नुहुन्छ उहाँले। तर म त के भनेदेखि मेरो त सैद्धान्तिक प्रश्न हो, यो गलत बाटोमा पार्टी गयो भनेर म उठ्यायो भने मैले। कति थिए महाधिवेशन प्रतिनिधि, कति ल्याउनु भयो भोट? त्यस बेलामा 1200-1300 कति मान्छे थिए। 1200 मैले चाहिँ यसो हो, त्यो मेरो अलिकति भोट चाहिँ फेरि के बिग्रियो भने नि 400-500 आउने रहेछ हेर्नुहोस्। मैले 200 चाहिँ 54 पाएँ होइन। त्यहाँ के भने पछि चुनाव हुनु 1 दिन 2 दिन पछि शेखिद्रिस, ढुण्डिराज, दिप कुमारहरू गएछन् किशुनजी कहाँ। किशुनजी भोट कसलाई हाल्ने भनेर है। अनि किशुनजीले के भन्नुहुन्छ भने हेर्नुहोस् मैले त अस्ति नै पनि भने, चिरञ्जीवी अगाडि पनि भने म गिरिजालाई भोट दिन्छु भनेर। किन त गिरिजालाई भोट दिनुपर्ने ठिक छ म बनाउला। अनि तपाईँहरू आफ्नो विवेकले निर्णय गर्नुहोस् भनेछ। त्यो कति भोट पाउँछ, धेरै थोरै आउँछ कि पनि भने सोधेँ अरे। अनि सेक्रेटरीले भन्छ तपाईँले उनलाई दिए पनि उनलाई दिन्छ भने सबैले उनलाई भोट दिए भन्दा अलिकति चाहिँ के भने 100-200 भोट त मेरो तिनीहरू पनि बिगारिदिए होइन। यसो हो कृष्णप्रसादले गिरिजालाई भोट दिन्छु पब्लिकली भनेको र त्यहाँ मलाई फिर्ता गर भनेको उनकै ठाउँबाट छिको। म त हार्दै थिएँ किनभने उनले मलाई समर्थन गर्नु अर्थात् पार्टीमा डिभिजन गर्नु हो नि त होइन। राजनीतिक मान्छे हो खास होइन, डिभिजन गर्ने कुरा हो नि होइन। उनले म गिरिजालाई भोट दिन्छु भनेर अनि उनले चाहिँ के भने मलाई फिर्ता गर्नुहोस् भनेर गिरिजा चाहिँ के भनेदेखिलाई पार्टीलाई विभाजित हुने मानसिकतामा पुर्याउन हुन्न भन्ने कुरा हो नि उनको त। एकताको सन्देश दिन खोजे होइन। त्यसो भएको हुनाले उनले भने पनि ठिक हो, यिनले सोधे बे ठिक हो होइन। यिनीहरू मलाई समर्थन गरेर हिँड्ने ठिक हो भन्ने अनि सोध्न जाने फेरि मेरो अगाडि उनलाई भने हान उनले भनेका छन् म चाहिँ दिन्छु तिम्रो आफ्नो विवेकको निर्णय गर भने। त्यसो भए गिरिजाप्रसाद र कृष्णप्रसादलाई सँगै राखेर चरित्र चित्रण गर्दा तपाईँ कसरी गर्नुहुन्छ? उहाँहरूको गिरिजाप्रसादमा कृष्णप्रसादमा कस्ता कस्ता गुण थिए, कस्ता कस्ता अवगुण थिए? यस्तो हो, कृष्णप्रसादमा अब योगी भन्नुहोस् सन्यासी भन्नुहोस् योगीको चाहिँ त स्वरूप र चरित्र थियो। गिरिजाप्रसादमा योगको कुरा त लेस पनि थिएन होइन। भोगभन्दा बाहेक उहाँका केही छँदै थिएन। भनेपछि कृष्णप्रसाद योगी, गिरिजाप्रसाद भोगी। योगी, गिरिजाप्रसाद भोगी, यिनी योगी। त्यस्तो थियो है। अनि कसरी एउटै पार्टीमा मिलेर बस्नु भएको थियो त योगी र भोगी? यसो छ, पछि चाहिँ धेरै मान्छेले चाहिँ बेला बेला सोध्थे कृष्णप्रसादलाई होइन किशुनजी त्यस बेलामा तपाईँले गिरिजाप्रसादलाई माफी नदिएर निकालिदिएको भए गणेश आञ्जली हुनुहुन्थ्यो, तपाईँहरू पनि काम गर्न सक्नुहुन्थ्यो, यत्रो पार्टी पङ्क्ति थियो, गिरिजाप्रसाद एक्लै थिए, तपाईँले बचाउनु भयो गिरिजाप्रसादलाई भनेर यो प्रश्न सोध्थे। उनले बारम्बार के भन्थे भने हेर्नुहोस् यो काङ्ग्रेस चाहिँ के भने मैले चाहिँ यसको जन्माउने कुरा म पनि चाहिँ संस्थापक सदस्य हुँ। आफैले जन्माएको पार्टी मैले आफैले चाहिँ यसलाई चाहिँ के भने विभाजित गर्न मैले चाहिनँ। उनले उदाहरण के दिए भने पहिला भन्दा कसैले न्यायाधीश भने राजाले भन्छ नि एउटा चाहिँ आमाले बच्चा पाई सौतनी आमाको सन्तान भएनन्, सौतनी आमाले भन्यो मेरो छोरो सन्तान, सक्करी आमाले भन्यो मेरो सन्तान, गर्दा गर्दै मुद्दा चाहिँ के भने राजा कहाँ पुग्यो। राजाले भन्यो मैले कसरी निर्णय गर्ने, दुईटाले मेरो मेरो भन्छन्, मैले आदि गरिदिन्छु, आदि आदि देऊ भन्दा अनि सक्कली आमाले के भन्यो भने यो सन्तान उसैलाई देऊ मेरो होइन भने। सन्तान त बाँच्यो नि त, छोरो त बाँच्यो नि, उसकै भयो नि बाँच्यो नि छोरो त। सक्कली आमाले छोरो मार्न चाहिन, नगरे पनि हुन्छ भनेपछि गिरिजा कृष्णप्रसाद भन्दा मैले आफैले बनाएको पार्टी कसरी विभाजित गरौँ, अरू खाए गिरिजाले खाओस्, यसो खाए गिरिजाले खाओस्, विभाजित गर्दिनँ भनेर मैले ननिकाले भएको। त्यस कारण चाहिँ के भने उनमा चाहिँ त्यो भावना थियो र उनले कहिले डिभिजनको कुरा गरेनन् पार्टीभित्र। गिरिजाप्रसादले त पहिला पार्टी फुटाउन झन्डा र बोर्डै छुट्टै गरेर त्यो सबै गरेका थिए र गिरिजाप्रसाद मिटिङ बोलाए पार्टी क्या फुटाउनलाई।
अनि एकपल्ट त्यहाँ उठ्यो होला कृष्ण बदन बोलाए कृष्णप्रसाद चप्पल र धोती लगाएर जस्तो गए त्यहाँ मिटिङ गए। गिरिजाप्रसादका मान्छेहरूले उनलाई चाहिँ गाली गर्ने त साधारण भयो, मुख हाँसु त थुके कृष्णप्रसादको। त्यो सबै सही बोल्न थालेपछि घुटिङ गरेका थिए अरे। मैले तिमीहरूको थुक पुछेर बसेको छु यहाँ, सुन भएर हप्काएर आफ्नो कुरा भनेर पार्टी फुट्न नदिएर आएको। र मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ। अनि अब पार्टी त फुट्यो, गिरिजाप्रसादले चाहिँ एउटा प्रस्ताव पठाए। फुटिसकेपछि? फुटिया थिएन, चुनाव विघटन गरेका थिए नि त चुनावभन्दा पहिला। शेरबहादुरको पालामा होइन, गिरिजाप्रसादले विघटन गरेका थिए नि त 51 है। अनि के पठाएछन् भने अब गणेशमानजी त चुनाव लड्नु भएको छैन, अहिले गणेशमान चुनाव नलड्ने, किशुनजी चुनाव नलड्ने, म नि चुनाव नलड्ने, तीनजना चुनाव लड्ने, अरू लडाउने भनेर गिरिजाप्रसादले यही शेरबहादुरको माध्यमबाट, यो गृहमन्त्री थियो, पठाएछ कृष्णप्रसादका। उनले हुन्छ भन्थे कृष्णप्रसादले। अनि शेरबहादुर भर्खर निस्केर गएर छ, म पुगेँ, म एक्लै थिएँ, दिउँसो पुगेँ, मलाई बोलाएर सोधेँ, होइन बाबु शेरबहादुर यसो भन्नु आएको थियो, तपाईँ के भन्नुहुन्छ भने। होइन किशुनजी, संसद विघटन गर्नु त कुनै दोष छैन। यो चाहिँ बाख्राले बिराउने, भेडा कान काट्ने भन्छन्, त्यस्तै कुरा भयो। अब गिरिजाप्रसाद फेरि लड्छु भनिहाल्छन्, लड्दिनँ भनेपछि नलड्ने तपाईँ मात्रै हो, उनी त लड्छु भनिहाल्छन् पछि, तपाईँले हुन्छ भनिदिनुहुन्छ, तपाईँ चाहिँ किन के अरे भिक्टिमाइज हुने भने मैले। होइन बाबु, अहिले त्यसको भन्दा अर्को विकल्प पनि छैन पार्टी एक राख्नलाई, म फेरि लड्न पऱ्यो, म फेरि लडौँला नि भने। अनि अर्को दिनमा चाहिँ कार्य समिति बस्यो, तीनजना नलड्ने भन्ने निर्णय भयो। मायानानीले म नि लड्दिनँ भने, अर्को एउटा हुने मान्छे नलड्ने भए, चारजना नलड्ने भए। मैले पहिल्यै भने जस्तै अनि त्यसको एक दिन, दुई दिन, तीन दिनपछि गिरिजाप्रसाद चुनाव लड्नुपर्छ भन्ने कुरा उनले आफ्नै मान्छेद्वारा भन्न लगाए। चुनावको म्यान्डेट माग्ने भाग्न पाइन्छ भन्न थाले। होइन, फेरि त्यो कुरा चाहिँ के भनेदेखि कार्य समितिमा आयो। अब कार्य समितिले त नलड्ने, उनी पनि नलड्ने लेखेको छ नि त, लड्ने अनुमति दिनु पऱ्यो नि, होइन, अनुमति दिनु पऱ्यो भनेर भन्ने कुरा आयो। कार्य त्यो कुरा उठाए साथीहरूले, किन उहाँलाई चाहिँ लड्नुपर्छ भन्दै उठाए। उहाँ लड्नुहुन्थ्यो, हामीले बुझिसकेका थियौँ त्यो कुरा त। अनि कृष्णप्रसादले भने गणेशमानजी त पहिल्यै लड्नु भएको थिएन भने लड्नु भनेर भनिहाल्नुभयो, मैले लड्दिनँ भने म लड्दिनँ, अब गिरिजाऊ लड्न चाहनुहुन्छ भने म अनुमति दिन्छु भने। अब लड्न चाहन्छु भने अनि पार्टीले उनले निर्णय गरिदिए गिरिजाप्रसाद लड्ने अनुमति पार्टीले दिने भनेर। गिरिजाप्रसाद कोइरालाले जे बोल्छु त्यही गर्छु भन्ने मान्छे जे नबोले त्यही मात्रै गर्दा रहेछन् त गिरिजाप्रसाद त। कुरा यही हो बाबु, होइन होइन वास्तवमा। अब यहाँ सुन्नुहोस्, तपाईँले यो चाहिँ मैले अलिकति मैले भनेँ नि लेखिदिन्छु भनेर, मैले चाहिँ के भनेदेखि त्यो मैले माइनेट बुक चाहिँ जो छ काङ्ग्रेसको, त्यो शुद्ध लेख्दै हुनुहुन्छ? त्यो होइन न, त्यो चाहिँ के माइनेट बुक मैले मागेँ, छैन भन्छ। अब किशुनजी सभापति हुँदासम्म यत्रो माइनेट बुक थियो, त्यहाँ फेरि कृष्णप्रसादले चाहिँ अरू कोही कार्य समिति सदस्य कोही पनि राख्दैन थियो कार्य समितिमा, त्यो टिप्पणी पनि हामी कार्य समिति सदस्यले टिप्ने हो। अर्कोले बोले भरबल टिप्यो अनि निर्णय तल चाहिँ पछि गर्यो। होइन, पछि चाहिँ उहाँ भएपछि अनि अर्को म्यानेजिङ बोर्ड बनाउनु होला, त्यो मान्छे कहाँ राखेको थाहा छैन, पछि कुनै बेलामा पाइएला के गरेर मलाई थाहा छैन। अहिले अब कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसादले जे गरे नि माफी दिँदै आउनु भएको रहेछ, त्यो देखियो नि। होइन हो, गिरिजाप्रसाद कोइरालाको अरू चरित्र चाहिँ भोगी त भनिहाल्नुभयो, पार्टीमा जस्तो तपाईँले कुनै अर्को पक्षबाट गल्ती गर्नुभयो भने गिरिजाप्रसाद कोइरालाले माफी दिनुहुन्थ्यो? किन दिने, कहिले दिनु भएन कसैले? शेरबहादुरलाई त पार्टीबाटै 24 घन्टाभित्रै उहाँले निकालिदिनु भएको छ। अनि गिरिजाप्रसाद कोइराला कुशल सङ्गठक, यो काङ्ग्रेसको सङ्गठन बनाउनुमा गिरिजाप्रसाद कोइरालाको हात छ, कृष्णप्रसाद भट्टराई खालि काठमाडौँमा मात्रै बस्ने, जनताकोमा नजाने भन्ने आरोप पनि त छ नि फेरि कृष्णप्रसाद भट्टराईलाई। यस्तो होइन, दुईवटा कुरा, सङ्गठन त चाहिँ न गिरिजाले बनायो, यो चाहिँ 7 सालसम्ममा सङ्गठन बनाएको बिपी कोइराला हो, अरूले गरे कम बेसी, सुगडा शमशेर पनि हो। होइन, उनको ठुलो योगदान छ यो सुगडा शमशेरको पनि। अब चाहिँ के भने गिरिजाप्रसाद या जेल भए या निर्वासन भए,
हैन। अब यो चाहिँ अहिले पछिल्लो सङ्गठन त 20-21 सालपछि 17 सालसम्म 18 सालसम्म क्रान्तिमा चाहिँ 7 सालकै बिपी कोइराला, सुब्रत शमशेर, गणेश मानहरूकै नेतृत्व भयो। 20-21 सालपछि त अब चाहिँ के भने त्रिभुवन विश्वविद्यालयमा, काठमाडौँ कलेजमा बाहिर विराटनगर चाहिँ त के भनेदेखि पश्चिम पूर्व कलेजहरू जो आन्दोलन भयो, हामी प्रजातन्त्रवादी भयौँ, काङ्ग्रेस सङ्गठन चाहिँ त्यहाँबाट निस्क्यो, कलेज विश्वविद्यालय निस्क्यो, कम्युनिस्ट सङ्गठन पनि कलेज विश्वविद्यालयबाट निस्क्यो हैन। नेताहरूकी जरुरत थियो कि निर्वाचनमा थिए। अब 36 सालसम्म त 33 साल 34 सालसम्म त गणेश मानजी, बिपी गणेश मानजी भित्र नआउँदा र त के भनेदेखि यो काङ्ग्रेसको आन्दोलन, काङ्ग्रेसको सङ्गठन, काङ्ग्रेसलाई बचाएको त विद्यार्थी आन्दोलनले हो नि, गिरिजाप्रसादले होइन। न गिरिजाप्रसाद, न बिपी, न कोही होइन नि हैन। हामीलाई उहाँले ल्याएको होइन नि आन्दोलनमा त। हामी त स्वतस्फूर्त आएको यो चाहिँ विद्यार्थी आन्दोलनमा त। प्रजातन्त्र उहाँहरूले हामीलाई चाहिँ नामले अपिल गर्यो होला हैन। प्रजातन्त्र चाहिन्छ भन्यौँ होला, हामीले कन्भिन्स भयौँ होला हैन। उहाँले हामीलाई सदस्य बनाएर कन्भिन्स गर्दा हामी आएको होइन नि हैन। अनि तपाईँको चाहिँ एकछिन विचार गर्नुहोस्, 20-21 सालदेखि 33, 34, 35 सालसम्मको कालखण्डमा विद्यार्थी आन्दोलनलाई बाद गर्नुहोस्, काङ्ग्रेस पार्टीको सङ्गठन चाहिँ कहाँ उभिन्छ त? छैन। केही नेताहरू छन्, सिम्बोलिक नेताहरू छन्, सिम्बोल छ, प्रभाव छ, प्रताप होला हैन। अनि 36 सालपछि चाहिँ के भनेदेखि बिपीको नेतृत्व भयो। तर त्यो हात खुट्टा र शरीर भनेको त 20-21 सालदेखि नै काम गरेर मान्छे जो कलेज सिद्ध्याएर, म 32 सालमा मैले गोर्खाको म चाहिँ के अरे म 34 सालमा गोर्खा सभापति भइसकेको थिएँ हैन। हामीले गऱ्यौँ नि त्यसपछि काम त। उहाँले नेतृत्व गर्नुभयो। 46 सालको आन्दोलन नेतृत्व नि गणेश मानजी, कृष्णजीहरूले गर्नुभयो। काम त हामीले गरे हो हैन। तर तपाईँ त्यो काम गरेको मान्छे 34-35 सालमै गोर्खाको सभापति भएको, सधैँभरि गिरिजाप्रसाद कोइरालाको विरोधी भनेर किन चिनिनु हो तपाईँ? कहिले मिल्नु भएन गिरिजाप्रसाद?